आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ थोमस बगडी, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर चाहिँ प्युठानमा प्युठानको सान भनेर चिनिने ढिल्लो बाजेको चाहिँ मृत्यु प्रकरण भएको छ, मृत्यु भएको छ उहाँको। र यो मृत्यु सँगसँगै धेरै कुराहरू चाहिँ उब्जेको छ। कतिले चाहिँ उहाँलाई चाहिँ टेकमा बसेर अधीन पारेर मार्यो भन्ने छ, कसैले पिट्यो भन्ने छ, विभिन्न यो आरोपहरू छ। वास्तवमा के भएको रहेछ भन्ने कुरा आज हामी उहाँसँग जान्न कोसिस गरेका छौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। यो भेलु बाजेलाई तपाईँले चाहिँ चिन्नुभएको? हजुर कति भयो? भेलु बाजेलाई मलाई चिनेको करिब 1 वर्ष भयो। हुन त उहाँ मिडियामा पोलिटिकल भाइल हुनुभएको रहेछ। अब म चाहिँ अलिकति अर्थपूर्ण भिडियोहरू हेर्छु, तर पनि भेलु बाजेको चाहिँ युट्युब भिडियो 1-2 वटा चाहिँ हेरेको छु, र साथसाथै उहाँको विभिन्न क्लिपहरू आउँथ्यो नि त, त्यो क्लिपहरू चाहिँ हेरेको छु। अनि अब कतिवटाचोटि चाहिँ उहाँलाई के टेलिफिल्म खेलाइएको जस्तो पनि लाग्यो होइन। त्यसपछि टेलिफिल्म खेल्दा खेल्दा केही बहिनीहरूसँग अलिकति स्क्यान्डल मचाएको जस्तो गरेर पनि उहाँको केही चर्चा परचर्चा भएको थियो। र पछिल्लो समयमा चाहिँ उहाँ बिरामी हुनुभयो भन्ने कुराहरू आइरहेको थियो योभन्दा अघिल्लो वर्षदेखि नै। अब अहिले त वैशाख लागिसक्यो, त्यसैले 2080 त भेलु बाजेको अलिक नराम्रो वर्ष रहेछ, र 2081 त उहाँको मृत्यु नै भयो। उहाँ यो सिलसिला उहाँको श्रीमती भर्खरै बित्नुभएको, उहाँको श्रीमती पनि बित्नुभयो होइन, 6 महिनापछि उहाँ पनि बित्नुभयो। हजुर हजुर। अनि श्रीमान श्रीमती एउटै वर्ष भनौँ, 6-6 महिनामा चाहिँ उहाँ यो बितेको एउटा दुःखद घटना चाहिँ, किनकि उहाँले चाहिँ अब चाहिँ विभिन्न व्यक्तिलाई विभिन्न प्रकारले मनोरञ्जन गर्ने, हजुर होइन, त्यो प्रकारको व्यक्ति हुनुहुन्थ्यो भने कति बेला चाहिँ उहाँलाई चाहिँ अब अश्लील शब्द प्रयोग गर्ने भन्ने पनि आलोचना पनि उहाँलाई खेप्नु परेको थियो उहाँले। हजुर। अब उहाँको यो टिकटकमा लाइभमा पनि उहाँ पछिल्लो समयमा प्युठानबाटै अनि चाहिँ लाइभमा बस्ने र त्यसपछि यो सिलसिला चलिरहेको थियो। एकाएक चाहिँ उहाँ चाहिँ त्यो बेडमा चाहिँ अस्पतालमा चाहिँ मरेको खबर होइन, मृत्यु भएको खबर चाहिँ सुन्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो? हजुर। अब अचानक अब प्राय जस्तोको मृत्यु भइरहेको हुन्छ अचानक, अब हामीले नसोचेको बेलामा उहाँको मृत्यु हुन्छ। तर भेलु बाजेजीको चाहिँ तपाईँलाई थाहा भयो नि 2080 उहाँ एकदमै प्राणघातक रोगले उहाँ ग्रसित हुनुहुन्थ्यो, अथवा उहाँ बेड रिडर नै हुनुभएको थियो। धेरै पत्रकारहरूले सहायता मद्दत गरे, त्यसपछि धेरै गुरुहरूले सहायता मद्दत गरेको हामीलाई थाहा छ, समाजसेवीहरूले पनि हामीलाई सहायता मद्दत गरेको हामीलाई थाहा छ। तर पछिल्लो समय उहाँको मृत्यु अचानक हुँदाखेरि चाहिँ कसैलाई अत्तपत्त भएन होइन, उहाँको अचानक त्यो मृत्यु भयो। र अघि हामीले मिडियामा हेर्दै गर्दाखेरि पनि अघि तपाईँले भन्दै हुनुभयो कि टिकटकमा उहाँ समावेश हुनुभएको, त्यसपछि टिकटकबाट चाहिँ धेरै आम्दानी हुने भएको कुराहरू सुन्नुभयो। एउटा गीता केसी भन्ने सिस्टरको अगाडि आएको छ नाम। अलिकति यो कोही व्यक्तिको मृत्युपछि अलिकति कन्ट्रोभर्सी कन्स्पिरेसी गर्ने काम पनि गर्छन् केही मिडियाकर्मीहरूले। त्यहाँमध्ये एउटा भोजराज थापा भन्ने अहिले जन्मेका छन्, यो भेलु बाजेजीको यसलाई कन्सपिरेसी टाइपको बनाउनको लागि चाहिँ उहाँले त उपचार गर्नुभयो नि सर, होइन अहिलेको लागि यो उहाँको मृत्यु जुन भयो नि अनि सङ्गत त अब के अरे पोस्टमार्टमको लागि चाहिँ लगेको छ, अनि त्यतिकै त लग्दैन नि त। यदि सामान्य मृत्यु भएको भए चाहिँ प्रहरीले वा भनौँ चाहिँ प्रशासनले वा अस्पतालले सिधै तपाईँले दाह संस्कार लगाउनुहोस् भन्नुहुन्थ्यो होइन, तर पोस्टमार्टमको लागि चाहिँ लगेको छ के हो कसो हो भन्नुको निम्ति होला। तर समाचारमा त उहाँ अलिक हेभी ड्रिङ्कर हुनुहुन्छ, र त्यो हेभी ड्रिङ्कर भएको कारणले गर्दाखेरि पनि उहाँको उमेर घटेको, उहाँको मृत्यु भएको भन्ने पनि कतिले भनिरहेका छन् होइन। र साथसाथै उहाँको ज्वाइँले जुन क्लेम गर्नुभएको छ, अब 5-6 दिन अगाडि नै त्यस्तो कम्प्लेन उहाँलाई ज्वाइँलाई चाहिँ भेलु बाजेजीले गर्नुभएको हो भने त्यति बेला उहाँले उपचारको लागि किन लानु भएन भन्ने सुनिएको छ कि मलाई चाहिँ त्यो गीता बहिनीले पिट्यो भन्ने कुराहरू गराएको थियो अरे भन्ने कुरा आएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो के हो त होइन, अब यो अचानक जसरी चाहिँ सालिन बहिनीको मृत्यु भइसकेपछि चाहिँ जसरी एक प्रकारको ठुलो माहौल क्रिएट भयो, त्यसै गरी अब यसको नि एउटा ठुलो माहौल क्रिएट पो हुन्छ कि भन्ने पनि डर छ। किनभने अब यसमा गीता केसीबाट साँच्चैको उहाँ पिटिएको हो कि होइन भन्ने कुरा त पोस्टमार्टमबाट मात्रै थाहा हुन्छ होइन। पोस्टमार्टमले के देखाउँछ भन्ने कुरामा त्यो निर्धारित हुन्छ। मान्छे पृथ्वीमा पनि मान्छे त बित्ला त बित्ने त होइन होला होइन, अब त्यसले चाहिँ केही अङ्गहरूलाई असर पार्यो भने वा तपाईँले हुन्छ नि अब उहाँ चाहिँ अल्कोहल बढी खाने व्यक्ति हुनुहुन्थ्यो, त्यस कारण पनि अल्कोहलले, किनकि मैले आफ्नै आँखाले मेरो गाउँमा चाहिँ के देखेँ भन्दाखेरि एकजना व्यक्ति चाहिँ जन्डिस भयो अनि उहाँहरूले चाहिँ रक्सी खानुभएको छ, 1 घन्टामा उहाँ बित्नुभयो। फेरि अर्को जना साथी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ मेरो साथीको बुवा हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ 1 घन्टामै त्यही जन्डिसमा खानुभयो। फेरि अर्को साथी चाहिँ
को बुवा पनि त्यस्तै प्रकारले चाहिँ जन्डिस हुने र रक्सी खाने थियो कि केही रोग हुँदाखेरि त्यो रक्सी खाँदाखेरि चाहिँ त्यो बिक बिक साबित हुँदो रहेछ अनि मान्छे चाहिँ तुरुन्तै मरिहाल्ने र उनीहरूको मृत्यु हुनेरहेछ कि भेलुबाले त्यस्तै केही भएको कारणले पनि उहाँको त्यो मृत्यु हुने सम्भावना के छ त उहाँको जस्तो उहाँले जुन कम्प्लेन गर्नुभएको थियो अरे उहाँको ज्वाइँलाई मैले मेरो प्रश्न उहाँको ज्वाइँलाई कि तपाईँलाई उहाँले तपाईँको चाहिँ ससुराले भन्नुभयो अरे ल मलाई मेरो गीता बहिनीले मलाई पिट्नु भयो भन्नुभयो एकदम दुखी रहेको छ भन्ने कुरा जुन आएको छ त्यति बेला तपाईँले उहाँलाई त्यो तत्कालै हस्पिटल किन लानु भयो अहिले उहाँको मृत्यु भइसकेपछि पोस्टमार्टम गराउनु पर्ने आवश्यकता खबर गर्नु पर्थ्यो हाम्रो आमा हाम्रो बाबाहरू पनि मरा छ नि त हामीले कसैको पोस्टमार्टम गरेनौँ नि त कसैले कसैसँग ठाकठुक त त्यो परेकै हुन्छ मर्नुभन्दा अगाडि अनि ठाकठुक पऱ्यो भन्दैमा त्यस त्यो त्यही बहिनीले गरेको त्यही भान्जाले गरेको त्यही छोराले गरेको भन्ने कुरा त्यहाँ हुँदैन तसर्थ पोस्टमार्टम गरेको राम्रो हो किन चाहिँ साँच्चैकै मृत्यु भएको रहेछ भनेर थाहा पाउन त सकिन्छ तर जहाँसम्म मलाई लाग्छ त्यो गीता बहिनीको पिटाइबाट चाहिँ उहाँको मृत्यु भएको जस्तो मलाई लाग्दैन यदि गीता बहिनी उहाँलाई त्यस्तो नराम्रोसँग पिटेको भए त सायद त्यति बेला उहाँ हिँडेर पनि त्यहाँसम्म जान सक्नु हुन्थेन होला नि त आफ्नो घर अथवा ज्वाइँको घरसम्म होइन त्यस्तो अवस्था त थिएन होला नि त सिकिस्त बिरामी हुने किसिमले पिटा भइदियो भए त त्यही हो त्यो बहिनीकै घरमा त छला परेर बस्थ्यो होला त्यो बहिनीकै टिकटक पत्रकारले भोजराले त्यो प्रश्न चाहिँ उहाँलाई त्यही बहिनीलाई फोन गर्दाखेरि चाहिँ मैले चाहिँ होइन मैले पिटेकै छैन भन्ने कुरो पनि आयो होइन कतिले चाहिँ पिटेको भन्ने कुरो आएछ होइन उहाँले आफ्नो स्पष्टीकरण चाहिँ पनि दिइसक्नु भएको छ अब यो प्रहरीले अनुसन्धान गर्ला नगर्ला आफ्नो ठाउँमा छ पोस्टमार्टम रिपोर्टले यदि पिटेको यदि घाउहरू गम्भीर घाउहरू देखियो भने उहाँलाई नियन्त्रणमा लिएर उहाँ हिरासतमा लिएर त्यसपछि कानुनी अगाडि बढ्ला प्रमाण पाइएन भने त कसैले उहाँकै आफन्त मात्रै कसैले पिठाइ नै हुनसक्छ नि यहाँ त जो पनि पढ्न सक्छ उहाँकै ज्वाइँ पनि पढ्न सक्छ होइन कथाले जुन पनि मोड लिन सक्छ कतिजना व्यक्तिले त नाटक पनि गरिरहेको हुन्छन् आफ्नै कारणले गर्दा मरिसकेपछि चाहिँ अरूलाई अरूमा दोष थपार्ने काम पनि गरिरहेको हुन्छ तसर्थ के हुनसक्छ पोस्टमार्टम गर्ने क्रममा चाहिँ अब कहिलेदेखिको चोट हो त त्यो पनि पत्ता लाग्छ होला नि त पत्ता लागिसकेपछि चाहिँ घरकै आफन्त कोही त्यहाँ निस्क्यो भने अथवा कसैले बिखुवाएर मारेको जस्तो त्यहाँ कुरा आइदियो भने त के होला त भन्ने अर्को ऊ पनि छ क्या यसमा त्यस कारणले गर्दाखेरि के छ भने यस्तो समयमा चाहिँ अब यदि एउटा संवेदनशील विषय हो धेरैजना जनताले चाहिँ भेलु बाजाले रुचाएका छन् आज पनि हाम्रो कुराकानी भइरहेको थियो कि कस्तो कुराकानी भइरहेको थियो भन्दाखेरि उहाँ जस्तो व्यक्ति भए तापनि उहाँले सारा जनतालाई झसाउनु हुन्थ्यो होइन एउटा र मनोरञ्जना दिने काम गर्नुहुन्थ्यो उहाँको मुखबाट जस्तो शब्द आए तापनि जनतालाई त्यति मतलब हुँदैन थियो किनभने उहाँ कुन जमानाको व्यक्ति हो भन्ने कुरा जनताले राम्रोसँग बुझाएको थियो होइन तसर्थ उहाँको बारेमा यसरी चाहिँ चर्चा परचर्चा गर्दै गर्दाखेरि यसमा केही कन्सपिरेसी पनि हुन्छ जस्तो यसमा अघि पनि मैले भने मिडियाले ठुलो फाइदा लिन सक्छ यस्तो समयमा होइन जस्तो सुशान्त राजपूत वास्तवमा ओभरडोजको कारणले उहाँको मृत्यु भएको अरू केही पनि होइन ओभरडोजको कारणले गर्दाखेरि मेरा धेरै साथीहरू ओछ्यानमा सुत्दा सुत्दै मृत्यु भएका छन् म आफैले चिनेका साथीहरू त्यस कारणले गर्दाखेरि गाँजाको ओभरडोज भयो भने होइन त्यसपछि तपाईँको चाहिँ केही त्यस्ता खानेकुराकै ओभरडोज भए पनि मर्छ तपाईँको अत्याधिक रूपमा चाहिँ जाँड रक्सी खायो भने मरेको थाहा पनि हुँदैन होइन तसर्थ के छ भन्दाखेरि चाहिँ सलमान खानलाई दोष लाउने होइन त्यसपछि कन्सपिरेसी बनाइदिने उहाँको गर्लफ्रेन्डलाई दोष लगाइदिने होइन यी यस्ता खालका घटनाहरू घटिरहेको छ र अहिले मिडियालाई फेरि यस्तो घटना परिघटनाले मिडियाले गरेको क्या यो अरू कसैले होइन त्यो किनभने त्यो जति त्यो गर्यो त्यति फाइदा भयो मिडियालाई त्यति फाइदा हुन्छ र मलाई के लाग्छ भने हामीले चाहिँ एउटा इन्डियाको जस्तो नेपालको मिडिया छैन नि सर नेपालको मिडिया त इन्डियाको जस्तो चाहिँ त्यो प्रकारको जुन प्रकार रिपोर्टिङ हुन्छ नि उनीहरूको चाहिँ हजुर देखो जी इधर हो गए हो गए भनेर उनीहरू चाहिँ चिचे चिचे कराउने यही ठाउँ हो भन्ने होइन भेलु बाजे यही ओछ्यानमा मरेका हुन् यही उसमा मरेका हुन् त्यस्तो प्रकारको त नेपालको पत्रकारिता छैन नि त त्यहाँ त अब नेपोटिजम भएको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने ठुलो शङ्का उपशङ्का र त्यो नेपोटिजमलाई चाहिँ डाउन गर्नको लागि पनि त्यो गरेको तर त हुँदैन नेपोटिजम कहिले डाउन हुँदैन अब यहाँ भेलु बाजेजीको केसमा चाहिँ अब गीता बहिनीको जुन सक्सेस छ गीता बहिनीले कुनै जिम्मेवारी यहाँ लिनु भएन कि भन्ने पनि मलाई लागेको छ जत्रो भेलु बाजेजीले त्यत्रो मिहिनेत गर्नुभयो भन्ने कुरा सुनिएको छ टिकटकमा चाहिँ त्यो गिफ्टहरू आउँदाखेरि चाहिँ त्यसको फाइदा चाहिँ त्यो गीता बहिनीले लिनुहुन्छ भन्ने कुरा पनि सुनिएको छ एक प्रकारले भेलु बाजेजीको मेहनत परिश्रम को क चाहिँ जुन कदर गर्नुपर्ने थियो त्यस प्रकारको कदर भएन कि जुन उपचार गर्नुपर्ने क्रमहरू थियो त्यसमा चाहिँ अलिकति उहाँको पनि भूमिका जुन रहनु पर्थ्यो त्यसमा चाहिँ उहाँले गर्न सक्नु भएन कि होइन तसर्थ यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँको ज्वाइँले चाहेको वास्तविक के हो त उहाँको छोरीहरूले चाहेको वास्तविक के हो त भन्ने कुरा पनि गीता
भोलि राम्रोसँग बुझ्नुभयो भने सायद यो समस्याको हल अलिक राम्रोसँग हुनसक्छ, नत्र भने यो एकदम संवेदनशील विषय हो र यो यसको यो अलिक धेरै खतरा किसिमले फैल्यो भने यसले जस्तो पनि प्रकारको चाहिँ घटना निम्त्याउन सक्छ। विशेष गरेर चाहिँ यो अब यो केसी बहिनीले चाहिँ जुन प्रकारले चाहिँ उहाँले अलिकति आर भइरहेको छ हजुर होइन, यसलाई चाहिँ अब उहाँले आफ्नै प्रकारले चाहिँ स्पष्ट गरेर प्रमाण दिनुहोला हजुर होइन, त्यो चाहिँ अब आफ्नै कानुनी पाटो होला। अब उहाँको यो जुन घटना परिघटना घट्यो, यो घटना परिघटनाले किनकि अब यो जोडा जोडी भन्छ नि, अब बुढी चाहिँ पहिला छ भने अगाडि मर्ने, अहिले उहाँ मर्ने, यो चखेको चखेको पनि त्यस्तो एकजना चाहिँ त्यो पनि हुन्छ धेरै माया गरेको देखिन्छ भेलुबाजीको उहाँको श्रीमतीलाई धेरै रोएको कराएको देखेको थियौँ हो, त्यो अघि नै उहाँको मृत्युमा एकदमै अब पहिला पहिला झगडा अब जीवित हुँदा झगडा गरेको पनि देखियो होइन, एक्लै अर्कोलाई चाहिँ आरोप लगाएको पनि देखियो भन्दाखेरि उहाँको तर मृत्युमा त उहाँ एकदम रोइ कराइ गरेको चाहिँ होइन, त्यो भिडियो हामी त सबैले देख्यौँ। त्यस कारण यो चखिया चखी चाहिँ यो चरा हुन्छ नि चखिया चखी, यो तपाईँको चाहिँ यो साइप्रसबाट चाहिँ उड्दै उड्दै आएर चाहिँ नेपालको चाहिँ चितवनमा आएको छन् र दुईजना चाहिँ सँगै बस्छन् र एकजना चाहिँ मऱ्यो भने फेरि अर्को चाहिँ उसको त्यो वियोगले चाहिँ उनीहरू चाहिँ त्यो चरो चाहिँ अर्को फेरि चरो मर्छ, यस्तो पनि हुनसक्छ कि के हो? अब त्यो एउटा हुनसक्छ किनभने उहाँको श्रीमती मरेको धेरै लामो भएको छैन, अब आफ्नो आफन्तको मृत्यु भइसकेपछि धेरै असहनीय हुन्छ हजुर, तपाईँले कतिचोटि चाहिँ त्यही श्रीमतीको स्वर सुनिरहने, त्यही श्रीमतीको सपना देखिरहने, त्यो हुन्छ क्या तपाईँलाई एक प्रकारको तनाई र त्यसले कतिचोटि सुसाइड पनि निप्टाउन सक्छ। र भेलुबाजीको केसमा चाहिँ जहाँसम्म मलाई चाहिँ यो टिकटकर भर्सेस युट्युबर को समस्या पनि छ यसमा, किन पहिला भेलु बाजेजीको एक प्रकारको चाहिँ जुन छवि बनिया थियो युट्युबरहरूले धेरै काम गरेको थियो नि त, युट्युबर पछिल्लो समयमा हराउनु भयो, कहाँ हराउनु भयो भने त टिकटकमा जानु भएको रहेछ, उहाँलाई कसैले लगाएर रहेछ होइन, उहाँ भाइरल भएपछि उहाँले स्टेज कार्यक्रमहरूमा अलिक बढी गर्नुभयो, टेलिफिल्मतिर लाग्नु भयो, त्यसपछि तपाईँले भनेपछि अनि त्यसपछि टिकटकतिर अन्ततिर टिकटकमा लागेर हुन त यहाँ आरोप चाहिँ के लाग्छ भने भेलु बाजेले गिफ्ट पाइसकेपछि बढी फाइदा गीताजीलाई मात्र भयो भन्ने भएको छ, यदि गीताजीलाई मात्र बढी फाइदा भइदा भए भेलु बाजेजी किन यतिका दिनसम्म एकदमै चिकित्सित बिरामी नहुन्जेलसम्म आफ त्यो गीता बहिनीकोमा बसिरहनु भएको थियो टिकटक गरेर भन्ने ठुलो प्रश्न यहाँ खडा भएको छ। आखिरको समयमा चाहिँ त्यो गीता बहिनीबाट धेरै हेल्प डाइरेक्टली इन्डाइरेक्टली वास्तवमा भेलु बाजेजीले पाइसक्नु भएको छ, होइन गीताजीले त खाना खुवाउनेदेखि लिएर उहाँलाई स्याहार सुसार गर्नेदेखि लिएर होइन उहाँलाई वास्ता गर्ने कुरा पनि गर्नुभएको थियो नि त, अन्तको तपाईँको मृत्यु आउन लागेको बेलामा मान्छेलाई थाहा हुन्छ अरे म मर्छु कि क्या हो जस्तो भइसकेपछि त्यो मान्छे आफ्नो परिवारमा फर्किन्छ, त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ भेलु बाजेजी आफ्नो परिवारमा फर्केको तपाईँलाई महसुस भएको छ, हामीले पनि देखाएको छौँ उहाँ परिवारमै फर्किनु भएको रहेछ, त्यसले के देखाउँछ भन्दा भेलु बाजेजीलाई केही प्रकारको चाहिँ चेतना हुन थालेको थियो, जस्तो मेरो हजुरआमा पनि मृत्यु हुनुभन्दा अगाडि हामी काठमाडौँमा थियौँ तर दोलाखासम्म दोलाखाबाट काठमाडौँ पहिलोचोटि उहाँ आउनुभएको थियो, लगभग 70 वर्ष हुनुहुन्थ्यो उहाँ, अनि मैले पनि उहाँको अनुहार हेर्न पाएँ मेरो हजुरआमा पनि, किनभने उहाँलाई के महसुस भएको छ नि अब मेरो मृत्यु नजिक आयो भन्ने महसुस भयो मलाई, अनि हामीले 1 महिना 2 महिना हेर्यो तर अब मामाहरूले मान्नु भएन, मामाहरूलाई पनि अब आमाको बढी माया भएर तानेर लानुभयो, लगाएको 1 महिनामा हाम्रो हजुरआमा बित्नु भयो होइन, तसर्थ यदि मेरो आमासँग भइदिया भए के हुन्थ्यो होला त, मामाले के भन्थ्यो होला त, यसले गर्दा मऱ्यो होला भन्थ्यो होला कि त्यो एउटा मायाको कारणले गर्दाखेरि होइन, अथवा सायद भेलु बाजेप्रति उहाँको छोरीहरूको उहाँको आफन्तहरूको धेरै माया छ होला र त्यो माया भएको कारणले गर्दाखेरि र उहाँले चाहिँ अलिक बढी समय एउटा टिकटकर बहिनीसँग समय बिताएको कारणले गर्दाखेरि त्यो एक प्रकारको दोषारोपण गर्नु कुनै प्रमाण नभएको दोषारोपण गर्नु चाहिँ डरलाग्दो कुरा हो, पहिला पोस्टमार्टम गरेर प्रमाण आइसकेपछि बताउनु छुट्टै कुरा हो तर पोस्टमार्टम हुनुभन्दा अगाडि नै एक प्रकारको यो अफवाह फैलाउनु एउटा रुमर फैलाउनु यो ठुलो चरित्र हत्या पनि हो, भोलिको दिनमा उहाँको ज्वाइँलाई पोस्टमार्टमले सही प्रकारको उहाँले भनेको जस्तो आएन भने गीता केसी बहिनी उहाँलाई चाहिँ कानुन पनि लगाउन सक्नुहुन्छ, मिडियाले पनि त्यो प्रकारले चाहिँ गर्नु भएन गर्नु भएन, मिडियाले पनि पहिला सुरु चाहिँ क्राइम यदि कसैको आवाज सरकारले पनि सुन्न मानेन, पुलिसले पनि सुन्न मानिरहेको छैन, हस्पिटलले पनि सुन्न मानिरहेको छैन, रिपोर्ट ल्याउन मानिरहेको छैन भने यस्तो केसमा चाहिँ मिडियाले त्यसलाई एक्सपोज गर्न धेरै कुराहरू गर्न सक्छ, कुनै एउटा जटिल केसहरूमा चाहिँ होइन इन्भेस्टिगेटिभ रिपोर्टिङहरू गरेर त्यसपछि चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ अन्डर कभरहरू गरेर गर्न सक्छ,
तर यहाँ त कुनै अन्डर कभर गर्न पनि कुनै इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्न पनि देखिएन. तसर्थ पहिला उहाँको पोस्टमार्टम गरेर कसैले पिटेर चाहिँ उहाँको मृत्यु भएको हो भन्ने कुरा आएको भए चाहिँ गीता बहिनीकोमा शङ्का पनि गर्न सकिन्थ्यो. तर पोस्टमार्टम गर्नुभन्दा अगाडि र कुनै पनि प्रमाण देखिनुभन्दा अगाडि यस्तो खालको कुरा आइरहेको छ. यो चाहिँ एउटा अफवाको रूपमा पनि गलत जानकारीको रूपमा पनि एउटा प्रकारले जुन घटना थियो त्यसलाई अलिकति मोड दिएर त्यसलाई अलिक लम्ब्याउने काम पनि यहाँ भइरहेको छ. अतिरञ्जित अतिरञ्जित र किचोलो मचाउने कामहरू यहाँ भइरहेको छ. यसले चाहिँ एक प्रकारले अब यो उहाँ चर्चित व्यक्ति होइन सबले चाहिँ अब काहीँ न काहीँ देखेको कति काहीँ न काहीँ सुनेको युट्युबमा टिकटक प्रयोगकर्ताले उहाँलाई रुचाएको होइन उहाँले चाहिँ आफ्नो भगर शब्दहरू प्रयोग गरे पनि अलि चाहिँ सुन्नलाई परिवारसँग सुन्दा बस्दाखेरि अलि असहज हुने प्रकारको शब्दहरू उहाँले चाहिँ प्रयोग गर्नुहुन्थ्यो. त्यो उहाँको आफ्नै एउटा चाहिँ अधिकार पनि थियो होइन उहाँको अहिले भित्र बेसन भएछ यसमा हाम्रो केही पनि नबोल्नु होला. र अब उहाँको यो मृत्यु चर्चित भएको कारणले पनि धेरैको चासो विषय भयो. उहाँको सामान्य मृत्यु थियो कि रक्सी खाएर मृत्यु थियो कि कसैले पिटेर मृत्यु भयो कि भन्ने धेरै मान्छेले शङ्का उपशङ्का नेपालमा शङ्का उपशङ्का त धेरै उब्जिन्छ हजुर होइन त्यसको चाहिँ यो एउटा उत्सकमा पुगेको हो. यो एउटा उहाँको रोगको कारणले हो यो जो म जहाँसम्म मलाई लाग्छ. किन भन्दाखेरि चाहिँ नम्बर उहाँ एल्कोहलिक व्यक्ति हो होइन नम्बर दुई उहाँको श्रीमती मरेपछि मृत्यु भइसकेपछि शोक धेरै शोक भयो उहाँलाई. त्यसपछि उहाँलाई एक प्रकारको एक्लोपन महसुस भयो र उहाँ बिरामी हुनुभएको थियो एकदमै नराम्रोसँग बिरामी. त्यसपछि उहाँले केही युट्युबरहरूबाट उहाँले धेरै साथ पाउनुभयो. तर पछिल्लो समय उहाँ युट्युबरहरूसँग लाग्नु भएन एउटा टिकटकरसँग लाग्नु भयो. अब यहाँ धेरै पत्रकार भए पनि नेपाल सरकार चाहिँ पत्रकार हुनुहुन्छ उहाँ एउटा युट्युब मार्फत चलाउने पत्रकार हुनुहुन्छ उहाँ होइन फेसबुक पनि फेसबुक मार्फत चलाउने सोसियल मिडिया वेबसाइटबाट चाहिँ गर्ने पत्रकार हुनुहुन्छ उहाँ होइन. पछि उहाँहरू त्यत्रो साथ दिने सबैजना उहाँलाई चट्टक्क छोडेर हजुर एकजना टिकटकर बहिनीसँग चाहिँ उहाँ धेरै समय बिताएको हामीलाई थाहा हुन्छ होइन. उहाँ त अलि फेरि उहाँको स्वभाव यस्तो थियो नि अब लेडिजप्रति उहाँलाई बढी अलि त्यो त्यस्तो स्वभाव थियो त्यो भएको प्रेम एक प्रकारको प्रेम भयो हँसी मजाक गर्ने नगर्ने पनि होइन अलि बोलिदिने कारणले चाहिँ उहाँ बढी चाहिँ लेडिजप्रति आकर्षित भयो. जस्तो उस्तो पनि हो नि त तपाईँको पुरुषहरूले अलिक हेपेर पनि कुरा गर्थ्यो नि त मजाक उडाएर कुरा उहाँको भिडियो धेरैले उहाँको मजाक उडाएर भिडियो खिचेछन् याद गर्नुभएको छ. कतिले अलिकति उहाँलाई झन्झटिलो प्रकारको प्रश्नहरू सोधेर पनि उहाँलाई गाह्रो अवस्था पनि पारे पत्रकारहरूले उहाँलाई विशेष गरेर चाहिँ त्यो अवस्थामा पारेका छन्. मैले हेरेको छु भिडियो पनि हेरेको होइन तर मैले पत्रकारहरूले चाहिँ अलि रमाइलो प्रकारको फन्नी प्रकारको चाहिँ गरेको देखिन्छ. अनि उहाँको कतिचोटि उहाँ चाहिँ अर्कै तरिकाले उहाँ कस्तो हुनु भन्दा भाइरल कसरी हुनुभयो कति चाहिँ अब एकदमै प्रोफेसनल भएर भाइरल हुन्छन् कति के गरेर भाइरल उहाँलाई चाहिँ अर्कै तरिकाले भाइरल गराइयो के उहाँको पात्र जुन छ नि त्यो पात्रै अर्कै प्रकारको पात्र बनाइयो नि त होइन. यी अलि छाडा बोल्ने बुढा भए भन्ने प्रकारको देखाएर र उहाँको त्यो एक प्रकारको चाहिँ त्यो फाइदा लुट्यो के हजुर र त्यसरी उहाँ भाइरल भएको हो. र भाइल भएपछि उहाँलाई धेरै सहयोग पनि पाउनुभयो उहाँ बिरामी हुँदाखेरि. तर उहाँको श्रीमतीलाई त कसैले केही पनि बचाउन सकेन केही गर्न सकेन. पछिल्लो समयमा उहाँको पनि जुन एल्कोहलिक व्यवहार थियो र पछि उहाँ जुन घरमा फर्किनु भयो भन्ने कुरा तपाईँले घर यहाँ हामीले सुनेका छौँ त्यसले के देखाउँछ भने उहाँलाई केही प्रकारको थाहा थियो अब त्यो रोगले च्यापियो भन्ने कुरा उहाँलाई थाहा थियो. त्यो च्यापिसकेपछि उहाँ पक्कै पनि फर्केको हुनसक्छ नत्र भने त्यत्रो एउटा रमाइलो वातावरण जहाँ तपाईँ हा ऊ गर्न मिल्ने जति मिठो खाना पनि खान मिल्ने ठाउँ उहाँले किन छोडेर आउनुभयो त केही ठाकठुक परेको हुनसक्छ. तर त्यही ठाकठुक परेर नै उहाँको मृत्यु भएको हो पनि हामी भन्न सक्दैनौँ क्या. अब अन्तमा म के भन्न चाहन्छु भने अब यो घटनाप्रति म पनि दुखित छु. अब उहाँको यो मृत्यु भइसकेपछि उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ. र यो जुन अहिले यो अफवा फैलाउने काम भइरहेको छ यो केसलाई लम्ब्याउने काम भइरहेको छ यदि पोस्टमार्टमले त्यो देखाएन भने हामी पत्रकारको हैसियत के हुन्छ भन्ने कुरा नै हामी थाहा पाउनुपर्छ. पहिल्यै हामीले यसलाई चाहिँ चर्चा परिचर्चा गरेर अफवा फैलाउनु भएन हल्ला मचाउनु भएन र हल्ला मचाएर हाउगुजी फैलाउनु भएन होइन. जसले डर त्रास उत्पन्न गराउनु शङ्का उत्पन्न गराउनु यस्तो समाजलाई ठिक दिशातर्फ लगाउँदैन. हामीले ठिक दिशातर्फ लगाउने किसिमले चाहिँ आफ्नो कुरा राख्यौँ समाजलाई डोर्यायौँ भने राम्रो हुन्छ. हस् धन्यवाद सर सबैको लागि.